नमस्ते, म मोहन थापा। आजै भेटीमा ठुलो राष्ट्रिय महावीर कलेजको नजिकै भए एकदमै राम्रो ठाउँमा भएको बारादुर जग्गामा बनेको नयाँ घर जुन बिक्रीमा आएको छ, तपाईँ राम्रो ठाउँमा राम्रो घर खोजिराख्नु भएको छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर घर बनेको घर खोजिराख्नु भएको छ नि। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो देखियो घर बारादुर जग्गामा बनेको, नम्बरी जग्गामा बनेको घर, 20 फिटको बाटोमा तज भएको घर, बजारको नजिक, राजमार्गको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, एकदमै राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म तपाईँलाई सबै डिटेल्सहरू दिनेछु र यहाँसम्म आउनु लोकेसन दिनेछु। तपाईँ डाइरेक्ट घर जाँदा नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियर चेक गराएर आफैले डिल गरेर लिन सक्नुहुन्छ। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। मेरो च्यानल रिसर्च नेपाल भुवन थापा च्यानल घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो सुन्दर ठुलो च्यानल हो। अहिले 1,58,000 सब्सक्राइब पुगेको च्यानलमा। तपाईँले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेललाई क्लिक गर्नुहोला। लगभग 900 भिडियो अपलोड गरिसकेको सस्तो घर जग्गाको, ती सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र तपाईँ कुनै यस्तै सस्तो नम्बर जग्गा भएको घर घर खेत फार्मको भिडियो बनाउनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। 60 फिट मुख भएको बारादुर जग्गा छ, पार्किङको लागि गार्डनको लागि एभाइलेबल ठाउँ छ। हेर्नुहोस्, तपाईँले यो कम्पाउन्ड वाल कम्प्लिट गरेर गेटहरू लगाएर पार्किङहरू बनाएर राम्रो व्यवस्थित गरेर बस्न सक्नुहुन्छ। हेर्नुहोस् यता पार्किङको लागि गार्डनको लागि त्यो ठाउँ छ, चारैपट्टिको सिमाना छुटिसकेको छ। हेर्नुहोस् यो वाल यहाँसम्म सिमाना छ, देख्नुभयो, चारैपट्टि ठाउँ छोडेर बनाउनु भएको छ घर। तपाईँले सबै हेरेर बुझेर सरकारी अमिनलाई जग्गा चेक गराएर, घर इन्जिनियर चेक गराएर लिन सक्नुहुन्छ। वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। मैले सबै घरको साइडको भ्यूहरू सबै देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। यहाँसम्म यो सिमाना हो, पछाडि पनि ठाउँ छोडेर बनाएको छु भन्नुभएको छ, त्यो कुराहरू चेक गर्न सक्नुहुन्छ। पछाडि ठाउँ छोडेर यो पछाडि ध्यान नराखेर 0 देखिएको छ, पछाडि ठाउँ छोडेको छु भन्नुभएको छ। 60 फिट अगाडि 60 फिट छ र पछाडि 62 फिट छ र साइडमा 36 लगभग 36 फिट छ। बारादुर जग्गा छ, नम्बरी जग्गा, 20 फिट बाटो। हेर्नुहोस् यो अगाडिदेखिको राष्ट्रिय मावि र कामधेनु डेरी पनि छ नजिकै, र चोक पनि नजिक छ, 6 लेन राजमार्ग पनि नजिक छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। 5 कोठाको घर छ, ठुलो घर छ। म तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु। माथि जाने छिरी माथि पनि एउटा कोठा छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर। तपाईँले सबै कुराहरू कागजहरू चेक गरेर लिनुहोला। हेर्नुहोस् ठुलो छ लिभिङ रुम, यो 12.5x16 लिभिङ रुम भन्नुभएको छ। यतापट्टि 12.5x11 कोठाहरू, ठुल्ठुलो कोठाहरू छ। यो फर्स्ट फ्लोरमा 3 बेडरुम छ र एउटा लिभिङ रुम, 4 रुम छ र एउटा बाथरुम छ, माथि एउटा किचन छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। यो 3 नम्बरको कोठा, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको भन्नुभएको छ। त्यो सबै कुराहरू चेक गर्नुहोला। मैले घरजनले भनेअनुसार र देखेअनुसार सबै कुराहरू म तपाईँलाई देखाएर राम्ररी जस्ताको तस्तै देखाइदिनेछु। टोटल 4 कोठा छ तल्लो तलामा र एउटा बाथरुम छ, बाथरुम म तपाईँलाई देखाइदिन्छु। त्यो माथि किचन छ, त्यो माथि पनि देखाइदिनेछु। बाथरुम, यो नम्बरी जग्गा बनेको घर, बारादुर जग्गा छ, अगाडिको मुख 60 फिट छ र बाटो 20 फिटको बाटो छ, र पार्किङको लागि पनि एभाइलेबल ठाउँ छ, गार्डन पनि बनाउन सक्नुहुन्छ साइडमा। लगभग 6 आना जग्गा हुन्छ बारादुर जग्गा। तपाईँलाई माथि गएर म किचन देखाइदिनेछु, माथि एउटा कोठा छ। टोटल 5 कोठा र एउटा बाथरुम भएको घर, बजारको नजिकै, लगभग 5-6 मिनटमा तपाईँ बजार हिँडेर जान सक्नुहुन्छ। राष्ट्रिय मावि लगभग 1 मिनटको दृष्टिमा छ। यता किचन, माथि चाहिँ ट्रस लगाइराख्नुभएको छ अहिले, तपाईँले यो ट्रस निकालेर माथि ढलान गर्न सक्नुहुन्छ। किचन डाइनिङ, राम्रो घर छ। यहाँ टोइलेट बनाउनु लागि यो ठाउँ हो, माथि तलाको टोइलेट बाथरुमको लागि। घरहरू सबै नयाँ मापदण्ड अनुसार बनेको घर भनेर भन्नुभएको छ। सबै कुराहरू तपाईँले आफैले चेक गर्नुहोला। हेर्नुहोस् यो अगाडिदेखिको राष्ट्रिय मावि लगभग 100 मिटरको डिस्टेन्समा छ, राष्ट्रिय मावि र कामधेनु पनि लगभग 100 मिटरको डिस्टेन्समा छ। कामधेनु डेरी पनि देखाइदिन्छु। अगाडि लगभग 600 मिटरमा चोक छ। यता तरडा धरान, तरडा पनि नजिक छ, धरान पनि नजिकै छ। देख्नुभयो
राष्ट्रमा पनि यता काम दिनु डेरी ठुलो डेरी छ डेरीकै नजिक भएको तपाईँलाई म नेपाल कुनै पनि ठाउँबाट आउँदैछ भने यो इटली चोक हो नेपाल कुनै पनि ठाउँबाट आउँदैछ तपाईँ इटली चोकमा आएर इटली चोकबाट धरान जाने बाटो इटली धरान लाइन आउनुभयो भने आबगासी चोक आउँछ तर नपुगेन यो आबगासी चोक हो तपाईँ धरानतर्फ आउँदाखेरि आबगासी चोक नपुगेन लगभग 100 मिटर ओरतिरबाट उत्तरतिरबाट राष्ट्रिय मावि कलेज जाने बाटो हेर्नुहोस् यहाँबाट राष्ट्रिय मावि कलेज भनेर लेखिरहेको छ बोर्डमा आबगासी चोकबाट राष्ट्रिय मावि कलेज जाने बाटो लगभग 500 मिटर जति आउनुभयो भने राष्ट्रिय मावि कलेज आउँछ हेर्नुहोस् यो राष्ट्रिय मावि कलेज कामधेनु डेरी देखियो कामधेनु डेरी छ लगभग 500 मिटर पनि छैन 500 मिटर जस्तो आउनुभयो भने तपाईँ यो कामधेनु डेरी आइपुग्नुहुन्छ यो डेरीबाट थोरै लगभग 50 मिटर उत्तर पश्चिम आउनुभयो भने फेरि उत्तर गएको बाटो देख्नुहुन्छ यहाँबाट हेर्नुहोस् उत्तर गएको बाटो यो अगाडिदेखिको ब्लू कलरको घर हो कसैलाई सोधिराख्नै पर्दैन आबगासी चोकबाट राष्ट्रिय मावि आउनुभयो भने राष्ट्रिय मावि कामधेनु डेरीबाट उत्तर पश्चिम लगभग 50 मिटर आएर फेरि उत्तर पश्चिम लगभग 50 मिटर आउनु भने 100 मिटरको डिस्टेन्समा भएको यो देखिएको घर छ यो सुनसरी इटरी 1 नम्बर आबगासी राष्ट्रिय मावि कलेज र कामधेनु डेरीको नजिकै भएको कलेज टोलमा भएको घर छ तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ 12 दुर जग्गामा बनेको 5 कोठाको घर र 20 फिट बाटो भएको घर यो जग्गा सबैलाई टोटल 75 लाख रुपियाँ दाम तोक्नु भएको छ घरदेखिको फोन नम्बर मैले स्क्रिनमा दिएको छु डाइरेक्ट कल गरेर जग्गा नक्सा पुरा सरकारी अमीलाई चेक गराएर घर इन्जिनियर चेक गराएर ओडा काँडो गरेर बैना गरेर अनि पास गरेर लिनुहोला थ्याङ्क यू सबैले भिडियो लाइक गरिदिनुहोस् सिप्री कस्तो लाग्छ कमेन्ट लेख्नुहोला रेगुलर भिडियो लाइक गरेर सेयर गरेर थ्याङ्क यू लेख्न भुल्ला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू हेभ गुड डे सी यु नेक्स्ट भिडियो टु सेभ जय नेपाल